गोरुको मासु बोसम चुइँदै रहेछ यार ल ठिक छ यो पोथीले चाहिँ भाले नभेटाएको रहेछ क्या त्यसदेखि लिएर हरेक कुरामा राम्रो हुन्छ मिति दाउरा आएको दन अब अर्को पालो चाहिँ अरूहरूको पालो अरूहरूले कोसिस गर्नु पर्यो सेमी फाइनल गेम भइरहेको छ हाम्रो राजिङ स्टार ब्याडमिन्टन क्लबको हाम्रो प्लेयरहरू यो चाहिँ पक्का मैले खाने आइटम हो होइन अघि नै मैले भनेको थिएँ हिजै ओन्ली वाटर ल के भन्नु रही कटिङ लगभग सिद्धिन लगाइसक्यो फाइनलमा पुगिएन झन्नै अलिकतिले पुगिएन हजुर त्यही त चाइनिज सागमा चाइनिज स्टाइलले खानुपर्छ भन्छन् के अरे हो ल ठिक छ नि इन्द्र भाइ 3-4 जना साथीहरू छुट्नु भएको छ आज होइन त्यस ठिकै छ समवन मिसिङ मिस्टर कवि मिस गरेकोमा धेरै धेरै धन्यवाद तपाईहरु सबैजनालाई राम्रोसँगले रमाइलो मात्रै भइगएछ त साथी त अनि मोटो नमोटो हेलो नमस्ते साथीहरू तपाईले यहाँ ब्याकग्राउन्डमा देखिनुहुन्छ नयाँ भ्लग छ आजको यहाँहरूलाई स्वागत गर्न चाहन्छु नन्द तङ्सु दाई हाम्रो कमनदोज दाई विनोद भाइ आउँदै हुनुहुन्छ कवि भाइ चाहिँ मिसिङ भइरहेको छ होइन हाम्रो ग्रुपमा इन नेपाल यस मिस्टर कवि के हो अनि यहाँनिर तिमीलाई यस्तो मिस भइरहेछ होइन मिस गरेकोमा धेरै धेरै धन्यवाद तपाईहरु सबैजनालाई राम्रोसँगले रमाइलो गर्नुहोस् भिडियोबाट म देखिरहेको छु मैले म त्यही भइरहेको जस्तो लागिरहेछ ल यो भिडियो अपलोड हुन्छ त्यहाँनिर शेयर सब्स्क्राइब सबैलाई गर्न लगाउनु त्यहाँनिर छाला मात्रै भइगएछ त साथी त अनि मोटो नमोटो कवि भाइ के तिम्रो त छाला मात्रै हेर गाला हेर सबै हड्डी मात्रै के हो नेपालले फापेछ है केटोलाई खासमा चाहिँ हामीहरूले यो साथीहरू हिजो त्यो ब्याडमिन्टनमा चाहिँ हामीहरू हाम्रो साथीहरूले क्लबले चाहिँ बी ग्रुपबाट बी डिभिजनबाट विन गरेर ल बधाई छ यता अम्पायर यताबाट जित्ने टिमबाट एउटा टिम आउँछ यताबाट जित्ने टिमबाट एउटा टिम आउँछ र फाइनल हुनेछ फाइनलमा पुगिएन झन्नै अलिकतिले पुगिएन कप चाहिँ छोडिदिएको योबाट होला छोडेको हामीले चुन्मुलाई नै छोडिदिएको ल हाम्रो एबाट है अब तपाईँको के हुँदैछ अब कुन चाहिँ खेल्नुपर्ने के छ हामी चाहिँ अब सेमी फाइनलमा प्रवेश गरिएछ पार्टनर मेरो रविचन्द्र राई हुनुहुन्छ अब सेमी फाइनलमा हाम्रो भिडन्त चाहिँ चिनाहरूसँग छ हेरौँ कस्तो हुन्छ मेन आजको यो कार्यक्रम भइरहेको देखिराख्नु भएको छ यो कार्यक्रमको प्रमुख बडी भनेको यहाँ दिपेन भाइ हुनुहुन्छ दिपेन भाइ नै हो विनर भाइ अर्को पालो चाहिँ अरूहरूको पालो अरूहरूले कोसिस गर्नु पर्यो अब सबैजनाले योभन्दा अगाडि पनि हाम्रो साथीहरूले चन्द्र सोल्टी गणेश हाम्रो राज भाइ सबैजनाले चाहिँ बी डिभिजनबाट चाहिँ उहाँहरूले जितेर पहिला पनि यसरी नै हामीलाई पार्टी खुवाउनु भएको थियो अब थाहा पाल्नुभयो हाम्रो आजको यस कार्यक्रमको मेन बडी मैले भनिसकेँ भाइले भाइ र भाइको जोडीले विन गर्नुभएको थियो र त्यसैले गर्दाखेरि हामी खुसियाली मनाउनको लागि यहाँ आइरहेको छौँ हेर्दै गर्नु होला साथीहरू अरे सुतिरहेछ त है अहिले जाडोले गएको यहाँ आगो तपार्नुपर्छ सुतेको चाहिँ हो यो सोल्टी यो पोथीले चाहिँ भाले नभेटाएको रहेछ क्या त्यो भएर धेरै भूत लाग्यो राज भाइको चाहिँ भाले नै रहेछ होइन यो त मुर्दारै हो मुर्दारै रहेछ नि त यो चाहिँ
ल साथीहरू अहिले चाहिँ कुखुराको फोरफार हुँदैछ ओपन सर्जरी हुँदैछ हाम्रो डाक्टर विनोद के अरे हाम्रो डाक्टर दिपेन भाइ ओपन सर्जरी कार्यक्रममा चाहिँ हाम्रो भाइले राम्रो गर्नुहुन्छ डटफट जहिले हामीले चाहिँ गर्दैनौँ प्राय गणेश गर्ने उता छ अनि ओपन सर्जरीमा यता पनि भाइ पनि हो र यता हाम्रो सोल्टी पनि ओपन सर्जरी मात्रै राम्रो गर्नुहुन्छ है कुखुराको सबभन्दा खतरा हुन्छ फेरि कट हुँदैन फेरि कट हुँदैन फेरि कट हुँदैन नभए कट हुँदैन सिधा सिधी हो यता यता चाहिँ खतरा आयो पोलाइको पनि तरिका हुन्छ नि त पोलाइको पनि तरिका हुन्छ यहाँ हेर्नु एक्सपर्ट पोलाइ छ उहाँको चाहिँ एकदम एक्सपर्ट पोलाइ छ त्यो राम्रो छ पानी परिरहेछ अलिअलि त्यही पनि साथीहरूले काम धमाधम गरिराख्नु भएको छ Colegio. You know? Colegio? I don't know, that's why I'm asking. Yeah. In your I just language? heard. I know Pangra. This one and then I have other one. What is it? Yeah, this one. And then cutting like this, right? And then cook use kyle or This one Colegio. use chilies like this. Yeah. I have this too, brother. Mine is 10. Yours is 9. What is going inside? Too many things. Eating. Not doing anything, not helping. Oh, sorry. Eating so much. No, Indonesia. Hello. Indonesia. Yes. Yeah. You also? Yeah, India. India kayak India like no, I'm also Indonesian. No. We are all Indonesian. All. Not Filipino. No. Don't have. Oh. You try to sing your national anthem? Indonesia tanah airku. Yeah. Go. Karena tumpah darahku. Mana? Iku mesti YouTube deh nggak konten nih gue. What's the name? Devi. Devi. Yes. Devi is Nepali name. Yeah. Yeah. Oh, also have Devi name. Yeah. And you? I'm Kathy. Katie. Like a cat. Yeah, but yeah. How long have you been here in Hong Kong? 2 years. 2 years only. Yes. Then after 2 years, you will go back your country? No. Extend more. Yeah, extend more. Yeah. Enough money. Want to looking for money. Yeah, not enough money now. Yeah, not enough. You have channel YouTube? Yeah. I have. My channel is Hama Online Tip. Are you from Indonesia? I will subscribe you. Yeah. Okay. Yeah. Thank you. Are you all guys from Indonesia? Yes. Oh. What's name? TUBE. This online too. one. Yeah, this one. Okay. For subscribing me. Welcome. And this is I will like your video. my video. But I'm watching your video, okay? Yeah, okay. In the free time. Okay. Thank you. Oh yeah, welcome. You don't want to live in Hong Kong? Maybe. If chances, then Yes. if no Yes. chance, then I will go back my country. Sure. Will be my recording and then you upload on YouTube. Yeah. And I will watching your video. Okay? Yeah. And I share it to my friends. Yeah. Okay. Yeah, sure. Okay. Thank you. You are welcome. Okay. सोना चाँदी हीरा मोती पाइदो रहेछ किन्न मन चोर्ने मायालुलाई गाह्रो रहेछ चिन्न सोना चाँदी हीरा मोती पाइदो रहेछ किन्न मन चोर्ने मायालुलाई गाह्रो रहेछ चिन्न परिवारको जोडी घरमा डाफे मुना पनमा मिठा कुरा गर्दै बस्न खोज्छन् मनमा अदुवा लसुन कागती त्यहाँदेखि अनि प्याज खोर्सानी धनिया झोल मात्रै बनाएको यो चाहिँ लिक्विड हो त्यो चाहिँ पक्का बिबिक्यूको लागि स्पेसल फर्स्ट टेस्ट दिन चाहिँ यही नै नेपालीहरूको लागि यो चाहिँ पक्का उहरू छ यसमा चाहिँ फेरि एकछिन मोलेर थपेर बोल्नु धेरै मिसाएको छु यसमा चाहिँ त्यो यो लिक्विडमा चाहिँ सबैभन्दा यो चाहिँ एकदम बिबिक्यूको लागि चाहिँ नभइ पर्दैन किनभने हामीले सोया सस लगाइसकेको छौँ सोया सस लगाइसकेको
भएकोले गर्दा यसलाई नुन हाल्नु पर्दैन। कत्रो सुतिरहेको छ यहाँनिर कत्रो। तसँग दियो त यसले त तसँग दियो त उल्टै। टाइगरले के हो ओ टाइगर टाइगरले पाकेको स्टार्ट ओके के अरे फेरि भन् त कोट हुँदैन है कुनै पनि कुरा। काँचो काँचो गोरुको मासु मनपर्छ अरे दाइलाई। ए काँचो चाहिँ ल काँचो भने राखिदिनु न यही खाँदा भइहाल्यो त नि। त्यही एकदम जुसी नै निकालेको एकदम एकछिनमा गरौँ र हो। सोल्टी यता ढाड देखियो यता अट्याक गोरुको मासु। अचार धेरै नाल्नु दाइ भुडी पल्ला नि कस्तो बनाएको छ। हिजोको त्यत्रो पिरो त के भएन कति खाएको मैले। काम गरेको रवा त निक्लेन हौ यो त रवा निक्लेर मिठो हुन्छ यार। सबै अचार लागेको हो उम्रिन चलाएर त्यो वाइट भाग्दैन त फेरि। सोल्टी हामीहरू चाहिँ के भन्छ जाँते कलेज धुनुको लागि गएको ड्यामतिर। ए यहाँ पनि ठिकै थिएछ त स्पट त होइन। ड्याममा पानी नै घटेर कहाँ तल पुगेर छ कहाँ धुनु अब यो चिप्लेर लड्यो भने। अमोल कसरी जानु चिप्लेर लड्यो भने चाहिँ यस्तो छ बाटो गति। 6वटा कुखुराको जाँते कलेज धुनुको लागि यत्रो ड्याममा सीमा टोक्ने। अनि यो बल्छीतिर माछा परेको छ भने निकाल्नु लाँदा नि हुन्छ होला। खोइ माछा बिरेहरू कहाँ छन् चाइनिजको कि नेपालीको हो यो। यहाँ माछा परेको भन्ने चाहिँ कुरो छ। अब त्यहाँ जान सक्छु म अनि टोक्ने। अब यहीँ धुने फेरि यहीँ भर्ने परेको छ हजुर छ ल म आउँछु है। ए बिचारा खोइ यता ए छोडिदिनु भन्दा पनि आफै जानु खोज्दैछ त के हो। ए कहाँ छोड्नु त यसलाई छोड्नु मिलेन नि यो त राम्रो माल रहेछ त नि। ओहो लु ल माछा पनि भेटियो यो ड्याममा चाहिँ आज यहाँनिर एउटा परिरहेछ। म तान्न त लाग्दै थिएँ के सेन्सर कराएको थियो। माछा पनि पोलेर खाने कि सोल्टी राम्ररी पकाउनु चाहिँ म पनि आउँछु एकछिनमा। बोसो त फाल्दिउँ क्या हो तानतुन पारेर फाल्दिउँ सोल्टी। बसिरहेको हुन्छ होइन कुर्सी लिएर खायो छैन त्यस्तो खतरा। सोल्टिनीहरूलाई पुऱ्याउनु जानु पर्यो। त्यसको साटो भनेको छु मैले ठिक छ नि सोल्टिनीहरूलाई होइन सोल्टिनीहरूलाई। Just soldieriniलाई this one for you. What is that? All the guy. This pork? Yeah, no, chicken, local chicken. Yeah, local chicken. No, this all for you. For me? Yeah. For us? Yeah. Okay, thank you very much, brother. Thank do you you say? very much, brother. Very much. Thank you. Welcome. You are welcome. Welcome. Okay, thank you. Welcome, Soltini. Okay, Surtini, my name is not Surtini. Soltini. My name is not Surtini. No. Devi. No, Devi. Soltini. No, Your name Soltini. Surtini is not the same.
Local chicken, yeah. It's for all you. No, pork. Chicken. You want pork? Okay. Okay. I'll give you. Thank you. I'll give you later. Just give all your thanks. Thank you. Okay. Hey, if you call me Sudini, I call you Suratman. No. I don't call you like this. No, I call you Suratman. Soldini. अब साग पकाउनु भ्याइएन है काँचै खाइदिनु मन चित्त नदुखाउनु होला होइन हुन्छ हस् अब के चित्त दुखे पित्त फुटे अब त्यो कलेज बिग्रिन्छ होइन पित्त फुटेपछि कलेज पनि पित्त हुन्छ धन भएको बुद्धि नभएको चाहिँ यता है अरू चाहिँ पर्तिर धन भएको अरू बुद्धि नभएको यहाँ आउनु सबैजना राज भाइ अलिक बुद्धि हुने मान्छे चाहिँ अब परपरै बस्छ राम्रो होइन थोरै दाल ल्याइदिउँ दाल भयो सोल्टी दाल बेसा सबै दाल ल्याइदिउँ कि ननि दाजु भयो प्लेन राइस त्यो त दाल त कसले पनि खानु भएन कि कस्तो साह्रो हो भाइ दाल नलगाउने दाजु हात्तीको अन्डा छैन सोध होइन कहाँ पनि नभएको मागेर पाइन्थ्यो तिरेको भनेपछि तँ पनि ट्राई गर्नु पर्ला अर्कोपल्ट चाहिँ भने दाल नखाने हजुर ल बडे दाल नखाने ल्यायो नि ल एकछिन भाइ अरे दाल नलगाएको लिएको दाल आफै खाइसक्नु तपाईँ अनि बुहारी पनि दाल नखाने ल दाल आफै होप्काएको होइन कि ल ठिकै छ है तँलाई यस्तै भयो ठिकै छ भनेपछि दाल कोही पनि नखाने दाल उब्रेर बर्बाद हुने भयो हजुर आफै होप्काएर सकाउनु भएको होइन त्यही त आफै खाएर सिधिहाले यति बेला चाहिँ अब अन्तिम भइसकेको छ साथीहरू खाना खाने बेला भइरहेको छ साथीहरूले खाना खाँदै हुनुहुन्छ लास्ट कोर्स हो यो होइन यहाँ वरिपरि हुँदैछ चाहिँ यता पनि छ अनि किरण भाइ दाल नलिनु हुने दाल दाइ हजुर। दाल चाहिँ आजलाई दाइ बन्द गर्यो पुग्यो भन्दा पनि बन्द गर्यो यहाँनिर यो चाइनिज सागमा चाइनिज स्टाइलले खानुपर्छ भन्छन् क्या अरे हो त्यही भएर अब ल दियो ल ठिक छ नि यता पनि बाँकी छ कति बेला खाइसक्ने हो यो तपाईँले पकाएको हो खाइसक्ने कुरो छैन यो होला फेरि पनि धन्यवाद भन्न चाहन्छौँ हाम्रो दिपेन भाइलाई र दिपेन भाइको टिमलाई मेरो भिडियो सामग्री यस्तै बन्यो साथीहरू हेर्दै गर्नु होला अर्को कार्यक्रममा हाम्रो अर्को भिडियोमा भेट हुनेछ भन्ने कामना गर्न चाहन्छु त्यति बेलासम्मको लागि बिदा हुन चाहन्छु हस् त नमस्कार